नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसमा आज हामी यस साताभरिका महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्नेछौँ। कास्कीको पोखरा महानगरपालिकाले कृषकलाई अनुदानमा कृषि उपकरण वितरण गरेको छ। महानगरले किसानलाई आधुनिक उपकरण वितरणका साथै उनीहरूलाई यसको प्रयोगबारे जानकारी समेत दिएको छ। चालु आर्थिक वर्ष 2079-80 को बजेटबाट 50% अनुदानमा विभिन्न उपकरण वितरण गरिएको पोखरा महानगरपालिकाका कृषि विकास महाशाखा प्रमुख मनहर कड़रियाले जानकारी दिनुभयो। महानगरले हात्ते ट्र्याक्टर 261 थान, कम्बाइन मिल 62 थान, थ्रेसर 6 थान, ग्रास कटर 108 थान, पावर स्प्रे 30 थान, तेल पेल्ने मेसिन 6 थान र ड्याङ बनाउने मेसिन 29 थान अनुदानमा उपलब्ध गराएको छ। कृषि महाशाखाले पोखरा महानगरका 25 वडाका कृषकलाई मागका आधारमा ती उपकरणहरू प्रदान गरेको हो। कृषिमा यान्त्रिकीकरण गरी उत्पादन बढाउने र लागत घटाउने उद्देश्यले महानगरले ती उपकरण अनुदानमा दिएको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। किसानलाई खेती गर्न सहज होस् भन्ने कृषि उपकरण प्रदान गरिएको हो। किसानले गोरु पाल्न छाडे परम्परागत रूपमा खेती लगाउँदा समय धेरै लाग्छ। प्रमुख आचार्यले भन्नुभयो, खेतीलाई सरल र सहज बनाउन कृषि उपकरण दिएका हौं। यसले समय कम लाग्छ, खर्च पनि कम हुन्छ। कृषिमा व्यवसायीकरण र बजारीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कृषिमा यान्त्रिकीकरण गर्न सके लागत घट्छ, मुनाफा बढ्छ। आचार्यले भन्नुभयो, अनुदान सहयोगमा हात्ते ट्र्याक्टर प्राप्त गर्नुभएकी कृषक ज्योति गुरुङले समय र पैसा बचत हुने बताउनुभयो। गाउँमा हात्ते ट्र्याक्टर थिएन, पालो कुरेर अरूलाई बोलाउनु पर्ने अवस्था थियो, अनि 1 घण्टाको 1000 रुपैयाँ तिरियो। अब पैसा र समय बचत हुने भयो, उहाँले भन्नुभयो। गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक गौरवको आयोजना अन्तर्गत पर्वतमा सञ्चालित सडक आयोजना निर्माणमा ढिलाइ भएको छ। जिल्लाको जलजला गाउँपालिका अन्तर्गत मिलनचोकबाट सल्यान घाहखेत धारापानी ठोटनरी जोड्ने सडक हालसम्म अधुरै छ। ठेकेदार कम्पनीले समयमा काम नगर्दा सम्झौता अवधि सकिएको 18 महिना नागिसक्दा समेत कामले निरन्तरता पाउन सकेको छैन। सडक कालोपत्रको शिलान्यासपछि केही काम भए पनि विगत 2 वर्षदेखि ठेकेदार कम्पनीको रूपमा रहेको हिमदुङ एन्ड थोकर निर्माण सेवा सम्पर्कविहीन छ। कम्पनीले 2063 मङ्सिरमा 28 करोड 13 लाख रुपैयाँमा 10 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रेको जिम्मा लिएको थियो। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गतको सडक 2078 मङ्सिरमा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। म्याद थप गरेर आगामी असारसम्मको सम्झौता कायम गरिए पनि अहिलेसम्म काम सुरु नभएपछि स्थानीयवासीले विरोध जनाएका छन्। अहिलेसम्म काम गर्ने सुरसार नै छैन। स्थानीय राजु आचार्यले भन्नुभयो, निर्माण व्यवसायीलाई सम्पर्कमै ल्याउन सकिएको छैन। काम अघि बढाउन पूर्वाधार विकास कार्यालय र भौतिक योजना तथा यातायात मन्त्रालयको ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन। गाउँपालिका उपाध्यक्ष राजु आचार्यले पालिकाले पटक पटक आग्रह गर्दा समेत सम्पर्कमा नआएको बताउनुभयो। सडक निर्माणलाई अधकल्चो बनाएर छोडिएकाले बस्तीमा पहिरोको जोखिम बढेको छ। पोखरा महानगरमा 2 वर्षमा 248 सवारी दुर्घटना हुँदा 84 को मृत्यु भएको छ। गत फागुन 7 गते पोखराको बेगनास पोखरा सडक खण्डमा नगर बस दुर्घटना हुँदा चालक सहित 47 जना घाइते भए। पोखरा विश्वविद्यालयका घाइते विद्यार्थीका अनुसार बस चलाउँदा चलाउँदै चालक निदाएका थिए। प्रहरी अनुसन्धानमा पनि चालकको गम्भीर लापरवाही भएको खुलेको थियो। 3 चैत्रमा पोखरा चिप्लेढुङ्गामा नगर बसले ठक्कर दिँदा स्कुटरमा सवारी 24 वर्षीय दीक्षा कार्कीको मृत्यु भयो। बस चालक सागर छेत्री अहिले प्रहरी नियन्त्रणमा छन्। त्यसअघि 26 माघमा पोखरामा बस पार्क क्षेत्रमै बसले ठक्कर दिँदा 27 वर्षीय रेजिना आचार्यको मृत्यु भयो। सार्वजनिक यातायात त्यसमा पनि नगर बसको लापरवाहीका कारण सडक दिनदिनै असुरक्षित बन्दै गइरहेको पैदल यात्रीको गुनासो छ। सार्वजनिक सवारी साधन त्यसमाथि नगर बसहरू यति कम्पिटिसनमा चल्छन् नि कहाँ मान्छे ओह्राल्ने कहाँ मान्छे चढाउने भन्ने पनि लापरवाही गर्छन्। पोखरा साइकल सिटीका
पूर्व अध्यक्ष प्रकाश बज्राचार्य भन्छन्, पोखरा महानगरले नगर बसमा यात्रु ओह्राल्न र चढाउन निश्चित ठाउँ तोकेको छ, तर अधिकांश नगर बसले त्यसको पालना गरेको छैन। आफू खुसी मनोमानी ढङ्गले यात्रु चढाउने र ओह्राल्ने गर्दै आएको पाइन्छ। नगर बसहरूमा तीव्र गतिमा हाँक्ने र एकले अर्कालाई उछिन्ने अघोषित प्रतिस्पर्धा जस्तै छ। यसको प्रत्यक्ष मारमा साना सवारी साधनका चालक र पैदल यात्रु पर्ने गरेका छन्। जिल्ला ट्राफिक प्रहरीका अनुसार पोखरामा चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मात्रै पोखरामा 105 वटा सवारी दुर्घटना भएका छन्। निजी जीप कार 19 वटा दुर्घटना हुँदा 11 वटा माइक्रोबस तथा बस नै दुर्घटनामा परेका छन्। सबैभन्दा बढी दुर्घटनामा मोटरसाइकल पर्ने गरेको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 2 वर्षमा 248 सवारी दुर्घटनामा परि 84 जनाको ज्यान गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकृत शिव प्रसाद पाठकका अनुसार चालु आर्थिक वर्षमा मात्र सवारी दुर्घटनाबाट 29 जनाको मृत्यु भएको छ, जसमा 22 जना पुरुष र 5 जना महिला र 2 जना बालबालिका छन्। अघिल्लो आर्थिक वर्षमा सडक दुर्घटनाकै कारण 55 जनाले ज्यान गुमाएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 पटारमा खानेपानी आयोजना निर्माण भएको छ। गोर्खा वेलफेयर ट्रस्टको सहयोग र स्थानीयवासीको श्रमदानमा पटारमा एक घर एक धारा सहितको खानेपानी आयोजना निर्माण भएको हो। पटारका बासिन्दा समेत रहनुभएका वडा सदस्य भीमबहादुर तिलिजाले आयोजनाबाट 29 घरधुरीका 159 जनसङ्ख्या लाभान्वित भएको जानकारी दिनुभयो। मिटर जडित निजी धारा मार्फत खानेपानी वितरण गरिएको छ। उहाँले भन्नुभयो, आँगनकै धारामा नियमित खानेपानी आपूर्ति भएपछि समयको बचत र झन्झट हटेको छ। 2 वटा सार्वजनिक धारा निर्माण गरिएको छ। पटारवासीले यसअघि पुरानो आयोजनाको सार्वजनिक धारा मार्फत खानेपानी उपभोग गर्दै आएका थिए। कुल 26,74,314 रुपियाँको लागत अनुमान गरिएको थियो। वेलफेयरको 17,06,897 र उपभोक्ताको 9,67,416 लागतमा आयोजना निर्माण भएको वेलफेयर ट्रस्टले जनाएको छ। गत फागुन 6 गते सम्झौता भएको आयोजना यही चैत्र 10 गते सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सोमबार आयोजना उपभोक्ताका समितिलाई हस्तान्तरण गरिएको थियो। अधिकांश विकास आयोजना ढिलासुस्तीले थालिएको अवस्थामा पटार खानेपानी आयोजना निर्धारित समयभित्र सम्पन्न भएको अन्नपूर्ण गाउँपालिका 4 का वडा अध्यक्ष लोकबहादुर फगामीले बताउनु भएको छ। विश्वभर रोमाञ्चक पदयात्राको परिचय बनाएको अन्नपूर्ण क्षेत्रका पदमार्गमा चहल पहल घटेको छ। मोटर बाटोले दूरी बढाउँदै जाँदा यस क्षेत्रका पदमार्गमा हिँड्नेहरू घट्दै गएका छन्। हरियाली जंगल बीच चराचुरुङ्गीको चिरबिरसँगै गोरेटो बाटो पछ्याउँदै गरिने पदयात्राको रोमाञ्चकता अचेल कम हुँदै जान थालेको छ। पिठ्यौमा झोला बोकी लौरोको सहारामा कालो ओह्रालो गर्नेहरूको संख्या पनि पातलिँदै जान थालेको हो। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने प्राय सबै भित्री गाउँमा सडक सञ्जाल पुगिसकेको छ। यसले सवारी साधनको संख्या र मानिसको कोलाहल बढाएको छ। पदमार्ग मासेर विस्तार गरिएका सडक सञ्जालले पदमार्गमा हिँड्नेहरू यतिबेला मास्क लगाएर पदयात्रा गर्न बाध्य छन्। लमजुङबाट मनाङसम्म र म्याग्दीबाट मुक्तिनाथसम्म मोटर बाटो बनेपछि पदमार्गको अस्तित्व सङ्कटमा पर्नुका साथै यस क्षेत्रको सौन्दर्य पनि हराउँदै गएको पर्यटकहरूले गुनासो गर्ने गरेका छन्। पदयात्रा व्यवसायको संगठन टानको पश्चिमाञ्चलका पूर्व अध्यक्ष दीपक राज अधिकारीका अनुसार पैदल मार्गका सिडी डोजरले भत्काएर मोटर बाटो निर्माण हुन थालेपछि अन्नपूर्ण क्षेत्रको पदयात्रा पर्यटन नै संकटमा परेको हो। उत्तरी म्याग्दीको घोडेपानी, पुन हिल, नागी, खोपा, मुस्ताङको जोमसोम, उपल्लो मुस्ताङ, अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, घान्द्रुक घोडेपानी लगायतका लामो र छोटो दूरीका पदमार्ग मोटर बाटोले भत्काएको दानाका पर्यटन व्यवसायी इन्द्रसिंह शेरचनको भनाइ छ। उहाँका अनुसार बनेका बाटो समेत राम्रो नहुँदा धुलो र ध्वनि प्रदूषणले पदयात्रीको संख्या दिनानुदिन घटिरहेको छ। पर्वतमा जग्गा वर्गीकरणमा ढिलाइ हुँदा झण्डै 10 महिनादेखि जग्गाको कारोबार ठप्प भएको छ। जिल्लाका स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्न नसक्दा
कित्ताकारदेखि खरिद बिक्री लगायत कारोबार गत असारदेखि नै ठप्प भएको हो। कतिपय पालिकाले भू उपयोग कार्यान्वयन समिति गठन गरे पनि केही पालिकाले गठन समेत गर्न सकेका छैनन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशिका र परिपत्र बमोजिम स्थानीय तहहरूले वर्गीकरणको काम थालनी गर्न नसक्दा जग्गाको कारोबार रोकिएको हो। भू उपयोग ऐन 2066 र नियमावली 2079 मा जग्गाको वर्गीकरण गरेपछि मात्रै कित्ता काट खरिद बिक्री गर्न पाउने व्यवस्था रहेको छ। सोही व्यवस्थाको कार्यान्वयनमा कडाई गर्न सबै 753 वटै पालिकालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 मा जमिनको खण्डीकरण रोक्न भनिएको थियो। परिपत्रमा स्थानीय भूमि वर्गीकरण समितिले खेती योग्य, गैर खेती योग्य, भिर, पाखो लगायत 10 प्रकारमा वर्गीकरण गरेको जग्गा मात्रै कित्ता काट गर्ने र खरिद बिक्री गर्न पाउने व्यवस्था गरेको छ। वर्गीकरण नभई जग्गाको कित्ता काट र खरिद बिक्री गर्न नपाइने भएपछि मालपोत कार्यालयमा जग्गाको कारोबार रोकिएको छ। जग्गाको कारोबार नहुँदा सधैँ जसो सेवाग्राहीको चाप हुने कार्यालयका कर्मचारी फुर्सदिला हुन थालेका छन्। भू उपयोग नियमावली 2079 अनुसार पालिका प्रमुखको अध्यक्षतामा भू उपयोग कार्यान्वयन समिति गठन हुनुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार गठित समितिले गरेको वर्गीकरण अनुसार जग्गाको कित्ता काट, खरिद बिक्री, मूल्याङ्कन हुने व्यवस्था गरेको भए पनि पर्वतका 7 वटै पालिकामा समिति सक्रिय हुन सकेको छैन। गत जेठदेखि अंश बन्डा लगायतका कारोबार ठप्पै रहेको सापकोटाले बताउनु भयो। घर जग्गाको कारोबार पनि निकै कम बनेको छ। एकल कित्ता बाहेकको खरिद बिक्री हुन छाडेको उहाँले बताउनु भयो। स्थानीय तहले ऐन कार्यान्वयन गरेर सिफारिस नगरेसम्म यस्तै अवस्था रहने उहाँको भनाइ छ। जिल्लाको मोदी, जलजला, महाशिला, पैयुँ र बिहादीले समिति गठनको प्रक्रिया आरम्भ गरेको जनाएका छन्। जलविद्युत आयोजना धमाधम निर्माण हुन थालेपछि अहिले म्याग्दीको नार्च्याङ हाइड्रो भिलेज भनेर परिचित हुन थालेको छ। अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा जलविद्युत आयोजना निर्माण हुन थालेपछि नार्च्याङ हाइड्रो भिलेज भनेर परिचित भएको हो। गाउँपालिका युवा टेकबहादुर पुनले 2 वर्ष अघि मिस्त्री खोला जलविद्युत आयोजनाको सेयरको प्राथमिक निष्कासनमा 55,000 रुपैयाँको 550 कित्ता सेयर खरिद गर्नुभयो। पुन जस्तै नार्च्याङका अधिकांशले आइपिओमा लगानी गरेका थिए। 2 वर्ष अघि मिस्त्री खोला जलविद्युत आयोजनाले स्थानीय प्रभावितका लागि प्राथमिक सेयर जारी गर्दा यहाँका अधिकांशले सानोतिनो लगानी गरे। प्रति कित्ता 100 रुपैयाँमा खरिद गरेको सेयर गाउँलेले 1200 रुपैयाँसम्म बिक्री गरे। सेयर बिक्री गरेर नार्च्याङवासीले राम्रो आम्दानी गरे। मिस्त्री खोला जलविद्युत आयोजनाले प्रभावित स्थानीयवासीका लागि बढीमा 5 लाख रुपैयाँको आइपिओमा लगानी गर्न आह्वान गरेको थियो। उनीहरूले आफ्नो क्षमता अनुसारको लगानी गरे। मिस्त्री खोला जलविद्युत आयोजनाले स्थानीयलाई सेयरमा लगानी अवसर दिएको र त्यो सेयरबाट राम्रो आम्दानी भएकाले अहिले नार्च्याङवासी सेयर लगानीमा आकर्षित भएका छन्। राम्रो आम्दानी भएपछि अहिले आफू लगायत नार्च्याङवासीले सेयरमा लगानी गर्न पैसा जम्मा गर्न थालेको टेकबहादुर पुनले बताउनु भयो। अहिले नार्च्याङमा साना ठुला गरी 9 वटा जलविद्युत आयोजना निर्माणाधीन छन्। 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना र 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न भइसकेको छ। नीलगिरी 1 र 2 गरी 110 मेगावाट र 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। जलविद्युतमा लगानी र रोजगारीले यहाँको जीवनशैलीमा परिवर्तन ल्याइदिएको छ। आर्थिक अवसर देखेर छिमेकी गाउँबाट नार्च्याङमा बसाई सार्न थालेका छन्। यहाँबाट सहर बजारतिर बसाई सराई कमी आएको तेज गुरुङले बताउनु भयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशैभरिका अधिकांश क्याम्पसमा सोभियु निर्वाचन भइरहँदा कास्कीका कुनै पनि क्याम्पसमा भने सोभियु निर्वाचन हुन सकेको छैन। देशकै सबैभन्दा बढी विद्यार्थी भएको पोखरा स्थित पृथ्वीनारायण क्याम्पस सहित सोभियु निर्वाचन हुने भनिएका 6 वटा क्याम्पसमा निर्वाचन स्थगित भएको हो। 6 क्याम्पस मध्ये पोखरा नर्सिङ र पश्चिमाञ्चल इन्जिनियरिङमा मात्रै फागुन 27 गते मनोनयन दर्ता भएको थियो। तर उम्मेदवारी दर्तापछि पनि विद्यार्थी संगठन बीच आन्तरिक विवाद बढ्दा अन्य प्रक्रिया अघि बढ्न सकेन। 10,000 भन्दा बढी मतदाता भएको पृथ्वीनारायण क्याम्पसमा निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी हुँदा एकातिर मनोनयन दर्ता नै हुन सकेन भने उच्च अदालतले पनि निर्वाचनको गतिविधि सञ्चालन नगर्न अल्पकालीन आदेश दिएको छ। क्याम्पसको विवाद
अदालतसम्म पुग्दा निर्वाचन समितिले नै राजीनामा दिइसकेको छ। फागुन 27 गते उम्मेदवारी दर्ताको कार्यसूची रहे पनि पोखराको पृथ्वीनारायण क्याम्पसमा उम्मेदवारी दर्ता हुन सकेन। उम्मेदवारी दर्ता अगावै निर्वाचन समितिबाटै विद्यार्थीको व्यक्तिगत विवरण बाहिर ल्याइएको भन्दै केही विद्यार्थी संगठनले तालाबन्दी गरेपछि उम्मेदवारी दर्ता हुन नसकेको हो। सोभियत निर्वाचनको तयारी चलिरहँदा पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीको व्यक्तिगत कागजात बाहिर ल्याएको भन्दै विवाद सुरु भएर तालाबन्दीसम्म पुगेको थियो। विद्यार्थीको व्यक्तिगत डाटा लिक भएको विषयमा प्रशासन विद्यार्थी संगठन बीच एक आपसमा आरोप प्रत्यारोप चलिरहेको छ। विद्यार्थीले व्यक्तिगत विवरण बाहिरिएको बारे तथ्य खुल्न नसक्दा निर्वाचन समितिको दैलोमा लागेको ताला पनि अझै खुल्न सकेको छैन। त्यस्तै मनोनयन दर्ता भएर पनि अदालतका कारण पोखरा नर्सिङ क्याम्पसको सोभियत निर्वाचन रोकिएको छ। त्यस्तै उम्मेदवारी दर्ता भएर पनि पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा पनि सोभियत निर्वाचन हुन सकेको छैन। उम्मेद्वार टिकट बाँडफाँडमा मनोमानी भएको भन्दै आन्तरिक विवादका कारण नेपाली कांग्रेस टिकट नेविसंघको एक समूह आमरण अनसनमा छ। पोखराकै जनप्रिय क्याम्पसमा पनि विद्यार्थी संगठनकै विवादका कारण सोभियत चुनाव हुन सकेको छैन। व्यङ्ग्य चित्र कार्टुनका सर्जक दुर्गा बराल वात्सायनलाई पोखरामा नागरिक अभिनन्दन सहित रथारोहण गरिएको छ। कास्कीको पोखरामा जन्मिएर कलाकारिता क्षेत्रमा पुर्याएको योगदानको सम्मान स्वरूप बराल 80 वर्ष पूरा भएको अवसरमा शनिबार रथारोहण सहित अभिनन्दन गरिएको हो। पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा कलाकार बरालको निवास पोखरा नदीपुरबाट सुरु भएको रथारोहण कन्या क्याम्पस, बाल मन्दिर, पृथ्वीनारायण क्याम्पस, ट्याक्सी चोक, बाग बजार हुँदै बिन्दवासिनी मन्दिरसम्म पुगेर अभिनन्दन कार्यक्रममा परिणत भएको थियो। पोखरेलीहरूको उल्लेख्य संख्यामा उपस्थिति रहेको रथारोहण कार्यक्रममा वरिष्ठ साहित्यकार स्वरूभक्त तीर्थ श्रेष्ठसँगै गायिका हरिदेवी कोइराला लगायतका साहित्यकार, कलाकार, सामाजिक व्यक्तित्वको सहभागिता रहेको थियो। कलाकार वात्सायन कार्टुन सिर्जनामा अग्रणी मानिने बरालको जन्म विक्रम सम्वत 1979 चैत 5 मा आरबामा भएको हो। व्यङ्ग्य चित्रका माध्यमबाट राजनीति र नेपाली समाजभित्र रहेका विकृति विसङ्गतिलाई व्यङ्ग्य गर्ने बराल जगदम्बाश्री, प्रबल गोरखा दक्षिणबाहु चौथो, राष्ट्रिय प्रतिभा पुरस्कार, अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान, शिरोमणि पुरस्कार, हास्य पुरस्कार, वासुदेव लुइटेल लगायतका दर्जनौं पुरस्कारबाट पुरस्कृत तथा सम्मानित हुनु भएको छ। करिब 50 वर्ष अघि नयाँ सन्देश साप्ताहिक मार्फत कार्टुन प्रकाशन गर्न सुरु गर्नुभएका बरालका व्यङ्ग्य चित्र पछिल्लो समय कान्तिपुर दैनिकमा प्रकाशित हुँदै आएका छन्। तनहुको कन्यादेवी माध्यमिक विद्यालयमा विद्यार्थीलाई स्थानीय स्रोत साधनको उपयोग र वातावरण मैत्री क्रियाकलापमा अभ्यस्त बनाउन बाँसबाट निर्मित डस्टबिन लगायतका सामग्री प्रयोग गर्न थालिएको छ। आबु खैरेनी गाउँपालिका 6 हिले खर्क स्थित कन्यादेवी माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी कसरी लाभ लिन सकिन्छ भन्ने शिक्षा दिन बाँसको डस्टबिन प्रयोगमा ल्याएको हो। गाउँघरमा सहजै उपलब्ध हुने बाँसबाट डोको तथा शैक्षिक सामग्रीहरू तयार गरी विद्यालयमा प्रयोग गर्न थालेको प्रधानाध्यापक सूर्यमान सिंह गुरुङले बताउनु भएको छ। यसरी बाँसको डोकोलाई डस्टबिनका रूपमा प्रयोग गर्दा प्लास्टिकजन्य वस्तुको प्रयोग हटेको छ। उहाँका अनुसार प्लास्टिकजन्य वस्तुको प्रयोग नगरी वातावरण मैत्री स्थानीय स्तरमै पाइने वस्तुको प्रयोग गर्दा आर्थिक भार पनि कम भएको छ। यस्तै शिक्षकहरूले विद्यार्थीलाई सामाजिक कार्यमा कसरी सहभागी बनाउन सकिन्छ भन्ने शिक्षा दिन आफैले विद्यालय भवनका जीर्ण भर्याङ, ढोका, भवनका भित्ता, खेल मैदान, सरसफाई, मर्मत सुधार तथा रङरोगन पनि गर्दै आएका छन्। गोर्खाको अजिरकोट गाउँपालिकाले सडक पूर्वाधार विकासका लागि गुरु योजनाको काम अघि बढाएको छ। गाउँपालिकाले पालिकाको जनघनत्व, आवश्यकता, बढ्दो शहरीकरणलाई ध्यानमा राखेर सडक पूर्वाधार विकासको कामलाई तीव्र रूपमा अगाडि बढाउने उद्देश्य सहित यातायात गुरु योजना निर्माणको थालनी गरेको गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाले जानकारी दिनुभएको छ। गुरु योजना निर्माणका लागि अहिले पालिकाभित्र सबै वडामा सार्वजनिक सुनवाईको काम सुरु भइरहेको उहाँले बताउनुभयो। करिब 2.5 महिनाभित्रमा गुरु योजना निर्माणको काम सम्पन्न भइसक्ने अध्यक्ष देवकोटा भनाइ छ। एकपटक निर्माण गरेको सडक 2-4 वर्षमा भत्काएर पुनः नयाँ बनाउनु पर्ने बाध्यता सबैतिर छ।
त्यसले समय र लगानी समेत बर्बाद भइरहेको छ। उहाँले भन्नुभयो, यसलाई रोक्न र विकासलाई दीर्घकालीन लक्ष्यसहित तीव्र गतिमा अगाडि बढाउन पालिकाले यातायात गुरु योजना निर्माणको काम अघि बढाएको हो। उहाँले पालिकाले आफ्नै यातायात गुरु योजना बनाएपछि पालिकाभित्र सडक निर्माण गर्दा दीर्घकालीन लक्ष्य बनाएर योजनाबद्ध रूपमा सडक निर्माणको थालनी गरिने समेत बताउनु भयो। उहाँका अनुसार गाउँपालिकाले निर्माण गर्न लागेको गुरु योजनामा क वर्गको सडकको न्यूनतम मापदण्ड अनुसार चौडाई 14 मिटर रहनेछ भने ख वर्गको सडकको न्यूनतम मापदण्डमा चौडाई 10 मिटर रहने व्यवस्था गरिनेछ। त्यस्तै ग वर्गको सडकको चौडाई न्यूनतम 8 मिटर र घ वर्गको सडकको मापदण्ड चौडाई न्यूनतम 6 मिटर कायम गरिने अध्यक्ष देवकोटाले बताउनुभयो। गाउँपालिकाले यातायात गुरु योजना निर्माण गर्दा जनघनत्व, आवश्यकता र महत्त्वका आधारमा सडकको वर्गीकरण गर्न लागेको उहाँको भनाइ छ। पटक पटक म्याद थप भएर पनि सडक कालोपत्रको काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई पूर्वाधार कार्यालय तनहुले स्पष्टीकरणका लागि पत्र पठाएको छ। तनहुको भानु नगरपालिका स्थित भानु मार्ग र शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडा हर्कपुर सडक खण्डमा कालोपत्रेको काममा ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई कार्यालयले कारबाही स्वरूप स्पष्टीकरणको प्रक्रिया अगाडि बढाएको छ। तनहुको भानु नगरपालिका स्थित भानु मार्ग र शुक्ला गण्डकी नगरपालिका स्थित दुलेगौडा हर्कपुर सडक खण्डमा कालोपत्रको काममा ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई कार्यालयले कारबाही स्वरूप स्पष्टीकरणको प्रक्रिया अगाडि बढाएको हो। दुवै सडक कालोपत्रको ठेक्का शङ्करमाली निर्माण सेवा काठमाडौँले पाएको थियो। विभिन्न मितिमा म्याद थप भए तापनि हालको मितिसम्म पटक पटक पत्राचार र सरकारवालासँग छलफल गर्दा पनि निर्माण व्यवसायबाट कार्य प्रगति न्यून रही सन्तोषजनक नपाइएकाले कम्पनीलाई कारबाही स्वरूप स्पष्टीकरण सोधिएको पूर्वाधार कार्यालयका प्रमुख दिनेश घिमिरेले बताउनु भएको छ। निर्माण व्यवसायीको लापरवाहीका कारण 2 पटक म्याद थप गर्दा समेत काम पूरा नभई सर्वसाधारणले शास्ति खेप्दै आएको स्थानीय बताउँछन्। कालोपत्री गर्ने काममा ढिलासुस्ती हुँदा स्थानीयवासीले वर्षातमा शास्ति खेप्दै आएका छन्। निर्माण व्यवसायीको लापरवाहीका कारण वर्षातमा हिलो र हिउँदमा धुलोले स्थानीयवासी मर्कामा पर्दै आएको भानु नगरपालिका 13 का वडा अध्यक्ष कृष्ण अधिकारीले बताउनु भएको छ। कालोपत्रका लागि 25 करोड 10,60,000मा सम्झौता भएको थियो। शुक्ला गण्डकी नगरपालिका म्याग्दे गाउँपालिका हुँदै व्यास नगरपालिकासँग जोडिने सडक खण्डको दूरी 23 किलोमिटर छ। पहिलो चरणमा 10 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का सम्झौता भएको थियो। ट्र्याक खुलेको 24 वर्षपछि कालोपत्र सुरु हुँदा स्थानीयवासी खुसी भएका थिए, तर कामको प्रगति नहुँदा स्थानीयवासी चिन्तित छन्। स्याङ्जाको कालीगण्डकी बिर्घामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत होमस्टे सम्बन्धी तालिम सञ्चालन गरिएको छ। सिप सिकौं स्वरोजगार बनौं, स्थानीय स्रोत साधनको प्रयोग गरौं भन्ने मूल नाराका साथ 2 दिने तालिम सम्पन्न भएको हो। तालिम लालीगुराँस सामुदायिक होमस्टेमा भएको थियो। करिब 50 जनासम्मका लागि एकै दिनमा होमस्टेमा स्वागत गर्न सकिने गरी तालिम प्रदान गरिएको प्रशिक्षक डाक्टर तुलसी प्रभास खनालले जानकारी दिनुभएको छ। कालीगण्डकी हाइड्रोपावरको नजिकै रहेको होमस्टेमा मगर संस्कृति, मगर खानपान, मगर नाचगान लगायत विभिन्न मनमोहक दृश्यको आनन्द लिन सकिने खनालको भनाइ छ। यसका साथै प्रसिद्ध आलमदेवी मन्दिरको समेत दर्शन गर्न सकिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत अचार बनाउने र सरफ बनाउने तालिम प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष खिम थापाले बताउनु भएको छ। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।